हेलो भाई बहिनीहरु सबैजनालाई वेलकम गर्न चाहन्छु इन्ट्रान्स नेपाल युट्युब च्यानलमा। म आइसकेको छु आज कम्प्लिट सी 2022 को लागि सम्म कम्प्लिट फिजिक्स हामीले युट्युबबाट कम्प्लिट फिजिक्स तिमीहरूलाई दिने भनेर फिजिक्स या सबै कुराहरू हामीले तिमीहरूलाई हामीले तिमीहरूलाई भनेको थियौँ फ्री अफ कस्ट सबैजनालाई हामी के गर्छौँ एजुकेसन प्रोभाइड गर्छौँ भनेर। त्यही भएर आइसकेको छौँ त्यसको लागि भनेर हाम्रो अरू पनि बायोलोजीको केमिस्ट्रीको जियोलोजीको हेर्दैछौँ होला। र आजबाट सुरु हुन्छ सिम्पल हार्मोनिक मोसन यानि कि यस या सिम्पल हार्मोनिक मोसनबाट सुरु हुन्छ डिटेलमा एनालाइसिस गर्ने, एकदम डिटेलमा कुरा गर्ने, इच एन्ड एभ्री कुरा नछोड्ने। किन अगाडिको डाइरेक्टली सिम्पल हार्मोनिक मोसन भन्ने बित्तिकै हामीले के मात्रै बुझ्छौँ भने सिम्पल हार्मोनिक मोसन यति हो भन्ने बित्तिकै हामीले के बुझ्छौँ वाइ इक्वल्स टु ए साइन ओमेगा टी प्लस फाइ भन्यो। कुन फाइ कुन फेज केही थाहा भएको हुँदैन अनि यो बुझेर मात्रै अगाडि बढ्छौँ हो। त्यस्तो गर्ने होइन हामी आज यो केही पढ्दैनौँ, आज हामी यसको बारेमा मात्रै पढ्छौँ। वाइट गरौँ, कहाँ छ हाम्रो वाइट यो छ, ओके गुड गुड। आज हामी यो पढ्दैनौँ, आज हामी के पढ्ने यसको रिलेटेड कुरा नपढ्ने, पेरियोडिक मोसन, अक्सिलेटरी मोसन, सिम्पल हार्मोनिक मोसन, त्यसको कन्डिसन, डिस्प्लेसमेन्ट, यस्तो कुराहरू पढ्छौँ आज हामी। यसलाई डिलिट गरिदिउँ ल, ठिक छ। अनि सिम्पल हार्मोनिक मोसनबाट भनौँ या भनौँ या सर्कुलर मोसनबाट आयो, पेरियोडिक मोसनबाट या सिस्टम दुइटा बनाएर कतिमा, अनि हाम्रो अर्को हिजो भर्खरै आएको सी 2021 आएको क्वेसन, यसबाट के छ वान मार्क्सको क्वेसन आएको छ, सबैजनाले मिलायो होला। र फ्रेसरहरू कोही छौ भने यो क्वेसन हेरौँ अनि बुझिन्छ यो क्वेसन कसरी गर्ने, इच एन्ड एभ्री कुराहरू यहाँबाट थाहा हुन्छ हामीलाई। सिम्पल हार्मोनिक मोसन सुरु हुने बित्तिकै सबैभन्दा पहिला सबैको दिमागमा आउने, सबैले बुझ्ने भनेको कहाँबाट सुरु गर्छ भन्ने बित्तिकै पेरियोडिक मोसन। पेरियोडिक मोसन ल लेखौँ त, पेरियोडिक मोसन नामै पेरियोडिक मोसन। पेरियोडिक मोसन पेरियोडिक मोसन के छ, पिरियड हामीले के भन्छौँ, फर्स्ट पिरियड, सेकेन्ड पिरियड, थर्ड पिरियड, फोर्थ पिरियड, त्यो भनेको के हो, पिरियड भन्न खोजेको सर्टेन टाइम पछि त्यो कुरा सकियो र अर्को कुरा आयो, सिम्पल जेनरल लाइफमा। तर फिजिक्समा नि त्यही नै कुरा हो, के हो भन्दाखेरि पेरियोडिक भनेको सर्टेन इन्टरवल या यानि कि फिक्स्ड के छ, सर्टेन इन्टरवल अर फिक्स टाइम पछि कुनै पनि मोसन हाम्रो के मोसनसँग डिल गरेको छौँ त्यो मोसन स्टार्ट यानि रिपिटेड हुन्छ भने त्यस्तो खालको मोसनलाई चाहिँ हामीले के भनिन्छ, पेरियोडिक मोसन भनिन्छ। बुझ्ने हो हामीले के छ, हामी के को लागि प्रिपेयर गर्दैछौँ भन्ने कुरामा ध्यान दिनुपर्छ है। हामी प्रिपेयरिङ गर्दैछौँ इन्ट्रान्सको लागि, इन्ट्रान्समा हामीले कुनै पनि यहाँ ल्याङ्ग्वेजको कुनै पनि असर पर्दैन, के हामीले ल्याङ्ग्वेजको कुनै मतलब छैन। दुई नम्बरको क्वेसनमा थ्रेट बुझ्ने हो, ल्याङ्ग्वेजमा केही मतलब छैन, नेपालीमा लेख्ने हो, इङ्ग्लिसको कुरालाई नेपालीमा लेख्ने हो, रोमनमा लेख्ने हो, तर के गर्ने पढ्ने हो, टेक्स्ट गरे जस्तै पढ्ने हो। कुनै इङ्ग्लिस पनि याद सिक्नु छैन हामीलाई, नेपाली पनि सिक्नु छैन हामीलाई, ल्याङ्ग्वेज सिक्नु छैन, ल्याङ्ग्वेज क्लास छैन, यो बुझ्ने मात्रै हो। के छ पेरियोडिक मोसन भनेको बुझौँ, पेरियोडिक मोसन भनेको के रहेछ अनि इक्जाम्पल दिन्छु। पेरियोडिक मोसन भनेको हाम्रो के रहेछ, सर्टेन हाम्रो पेरियोडिक मोसन भनेको के रहेछ, हाम्रो के छ, सर्टेन इन्टरवल अर फिक्स टाइम टी पछि मोसन के छ, रिपिटेड भयो त्यसपछि के भयो, पेरियोडिक भएर रिपिटेड भयो त्यस्तो खालको मोसनलाई के भनिन्छ, त्यस्तो खालको मोसनलाई फेरि के भनिन्छ, हाम्रो पेरियोडिक मोसन भनिन्छ। ल सक्छ इक्जाम्पलमा हेरौँ, सबैलाई थाहा भएको के छ, इक्जाम्पलमा केही भन्नु पर्दैन, इक्जाम्पलमा भन्ने भए के छ, रोटेसन अफ अर्थ के छ, आफ्नो पोलर एक्सिसमा, आफ्नो एक्सिसमा हाम्रो अर्थ के गर्छ, अर्थ रोटेसन गर्छ कि गर्दैन, टी इक्वल्स टु टाइम पिरियड कतिमा, टी इक्वल्स टु 24 कतिमा, 24 आवर्समा। त्यही भएर त दिन र रात भयो नि, के हुन्छ, अर्थ पृथ्वी घुम्छ आफ्नो एक्सिसमा, भनेको सर्टेन फिक्स समयमा सधैँ घुम्छ, के छ, एक दिन घुम्यो एक दिन भयो, अर्को दिन पनि घुम्यो अर्को दिन भयो, भनेपछि के छ, एउटा पिरियडमा कुनै पनि मोसन हिँड्छ भने त्यसलाई पेरियोडिक मोसन भनिँदो रहेछ। सिम्पल कुनै पनि मोसन पिरियडमा हिँड्छ भने त्यस्तो खालको मोसनलाई के भनिँदो रहेछ, पेरियोडिक मोसन भनिँदो रहेछ।
अपार्ट फ्रम दिस, अब यति बुझिसकेपछि क्वेसनमा कुरा क्वेसन सोधौ त, क्वेसन बुझौ त, एउटा सर्कुलर युनिफर्म सर्कुलर मोसन, युनिफर्म सर्कुलर मोसन भनेको के हो, युनिफर्म सर्कुलर मोसन हेरौँ त, यो युनिफर्म सर्कुलर मोसन के हो, यो युनिफर्म सर्कुलर मोसन पेरियोडिक मोसन हो त, ल हेरौँ त यसको बारेमा के छ हाम्रो, यहाँबाट मोसनलाई सुरु भएको माने मैले मोसन यहाँबाट सुरु भयो, अब के हुन्छ यहाँनिर आउँदाखेरि इनिसियली मोसन यहाँबाट सुरु गर्यो टी क्लस टू जिरो भयो भने के हुन्छ, मोसन सट्टलाएर तपाईँको के छ क्लकवाइज डाइरेक्सनमा, क्लकवाइज डाइरेक्सनमा हिँड्यो, मोसन यहाँ आयो फेरि मिन तलपट्टि, फेरि मोसन यहाँ आयो फेरि यहाँ आयो, कति समयमा आयो सर्टेन टाइम टी समयपछि मोसन फेरि त्यहीँ आयो, रोकिन्छ त यहाँ आसी रोकिँदैन, फेरि घुम्ला घुम्ला, अब त्यसको कुनै रेसिस्टिभ फोर्स एक्सटर्नल फोर्स लाग्यो भने रोकिएला, नत्र कुनै पनि एक्सटर्नल फोर्स लाग्दैन भने मोसन घुमेको घुमै गर्ला। भनेपछि यति बुझेपछि के भयो, यति बुझिसकेपछि हाम्रो के भयो पेरियोडिक मोसनको बारेमा चाहिँ हामीले के छ बुझ्यो, सर्कुलर मोसन अब एसएचएम पछि सर्कुलर मोसनको बारेमा डिटेलमा पढिन्छ, भनेपछि पेरियोडिक मोसनको बारेमा डिटेलमा बुझियो। अब यति पेरियोडिक मोसनको बारेमा बुझियो भने हामीले अर्को कुरा पनि जान्नुपर्छ, अब पेरियोडिक मोसनमा फोर्सको डाइरेक्सन कता हुन्छ, फोर्स पेरियोडिक मोसनमा के हुन्छ फोर्स हुन्छ, सो युनिफर्म सर्कुलर मोसन, युनिफर्म सर्कुलर मोसन भन्ने बित्तिकै हामीले के सम्झिन्छौँ एक्सिलरेसन पनि हुन्छ, सेन्ट्रिपिटल एक्सिलरेसन, फोर्स पनि हुन्छ, कुन छ एक्सिलरेसन हुन्छ, सेन्ट्रिपिटल एक्सिलरेसन, फोर्स पनि हुन्छ, कुन फोर्स एक्सिलरेसन छ, आर ओमेगा स्क्वायर, आर विद द रेडियस अफ दि सर्कल, अनि त्यसपछि हाम्रो फोर्स पनि हुन्छ, के हो त्यो फोर्सको नाम, सेन्ट्रिपिटल फोर्स, एफसी, एफसी बुझि त के छ हाम्रो म्याग्निट्युडमा के कन्स्ट्यान्ट फोर्स होइन, भनेको के छ ओमेगा स्क्वायर आयो कि आएन, फोर्स पनि छ एक्सिलरेसन पनि छ, अनि यिनीहरू फोर्स र एक्सिलरेसन भनेको एउटा डाइरेक्सनमा के छ हाम्रो, हाम्रो फोर्स एन्ड एक्सिलरेसन भनेको सधैँ कतातिर डाइरेक्टेड हुन्छ यिनीहरूको, यिनीहरूको डाइरेक्सन भनेको हाम्रो रेडियल होइन, एक्सिलरेसन पनि रेडियल एक्सिलरेसन हुन्छ, सेन्ट्रिपिटल फोर्स पनि रेडियल एक्सिलरेसन भनेको सेन्टरतिर डाइरेक्टेड हुन्छ, यो जहिले पनि पेरियोडिक मोसनमा हुन्छ है, पेरियोडिक मोसन भनेको फेरि एकचोटि भिजुलाइजेसन गर्ने, फेरि एकचोटि बुझ्ने सबैजनाले के गर्ने भयो, सर्टेन पिरियड पछि के भयो, सर्टेन टाइम पछि त्यो के भयो मोसन रिपिटेड हुनेलाई चाहिँ के भन्ने भन्छ पेरियोडिक मोसन रहेछ। आफ्नै एउटा इक्जाम्पल बनाउने, आफ्नै एउटा आफ्नो उठ्ने खाने बस्ने यस्तो तरिकाले नि मेरो पेरियोडिक रहेछ है भनेर आजबाट बुझ्ने पेरियोडिक मोसन भयो। अब यति पेरियोडिक यो मोसन बुझिसकेपछि अब फर्दर कुन मोसन होला त नि, पेरियोडिक मोसन त बुझियो हामीले, सनको प्लानेटको रिभोल्युसन इसिन एभ्री कुराहरू थाहा भयो हामीलाई, यो सबै पेरियोडिक मोसन रहेछ, युनिफर्म सर्कुलर मोसन पनि पेरियोडिक मोसन रहेछ, सर्टेन टाइम पिरियड पछि त्यहीँबाट जाँदैन रहेछ, फिक्स टाइम पछि के छ सर्टेन फिक्स टाइम पछि रिपिटेड हुन्छ रे मोसन, पेरियोडिक थाहा भयो। अब यति थाहा भइसकेपछि हामीले के भयो अक्सिलेटरी अर भाइब्रेटरी मोसनतिर जाउँ, यो जानियो है हामीले, यो जानियो, अब यो जानिसकेपछि हामीले ल ठिक छ यो हामीले जानियो, अब यो जानिसकेपछि हामीलाई अर्को के चाहिन्छ, हामीले के छ यसको बारेमा डिटेलमा बुझियो, अब त्यसपछि आउँछ, त्यसपछि आउँछ सबैजनाले नोट बनाउने यसको बारेमा डिटेलमा, किनभने यो पछिसम्म सबजनाले नोट बनाउने, क्वेसनहरू पनि दिन्छु, किनभने यो थ्योरीलाई पनि अहिले सबैले के हुन्छ डाइरेक्टली अगाडि गइयो भने सिम्पल हार्मोनिक मोसन सुरु गरियो भने केही पनि नबुझ्ने, कहाँ के कुन भनेको हार्मोनिक मोसन, कुन भनेको पेरियोडिक मोसन, कुन अक्सिलेटरी मोसन, किन अक्सिलेटरी भयो, यस्तो कुरा नबुझेको हुनाले हुने कारणले गर्दा सुरुकै वर्ष हाम्रो के भयो कतिजनाको एक दुई नम्बर बिग्रियो, त्यस्तो नहोस् भनेर डिटेलमा मैले त्यसको बारेमा एक्सप्लेनेसन नै गरिसकेँ। अब सुरु हुन्छ हाम्रो त्यसपछि पेरियोडिक मोसन पछि आउँछ अक्सिलेटरी मोसन, ल हेरौँ त के रहेछ नि यो अक्सिलेटरी मोसन भनेको, हेरौँ अक्सिलेटरी मोसन अक्स के छ ओसिलेटरी मोसन LLATORY अर यसलाई के भन्छ भाइब्रेसनल मोसन पनि भनिन्छ, यसलाई मोसन भन्ने भाइब्रेसनल मोसन पनि हुन्छ, के हो यो अक्सिलेटरी मोसन, अक्सिलेटरी मोसन भनेको केही पनि होइन, अक्सिलेटरी मोसन भनेको के हो भने भन्दाखेरि मोसन जुनमा जुनमा बडी चाहिँ के गर्छ टु एन्ड फ्रो मोसन, टु एन्ड सुनिरहेको छ टु एन्ड फ्रो मोसन, टु एन्ड फ्रो मोसन, टु एन्ड फ्रो मोसन, ब्याक एन्ड के छ ब्याक एन्ड फोर्थ मोसन, ब्याक एन्ड फोर्थ, ब्याक एन्ड एफआर हो टिएस, ब्याक एन्ड फोर्थ मोसन भनेको के छ अगाडि पछाडि अगाडि पछाडि, टु एन्ड फ्रो मोसन जस्ट लाइक अ सिम्पल पेन्डुलमको सेकेन्ड पेन्डुलमको जस्तो, टाइम पिरियड हाम्रो कति छ टु सेकेन्डको भए जस्तो, सेकेन्ड पेन्डुलम के हुन्छ हाम्रो अगाडि ब्याक एन्ड फोर्थ, घरि यता जान्छ फेरि यता आउँछ, फेरि यता जान्छ अनि फेरि यता आउँछ,
मिन एक्सट्रिम मिन एक्सट्रिम मिन एक्सट्रिम मिन एक्सट्रिम कहाँनिर मिन पोजिसन कहाँ एक्सट्रिम पोजिसन त्यसको बारेमा बुझौँ। अब यो बुझ्दै जाँदाखेरि एउटा कुरामा ध्यान दिउँ त, ल हेरौँ त यो के छ भन्दाखेरि, के छ भन्दाखेरि अक्सिलेटरी मोसन। अनि यो मोसनमा त हाम्रो के हुने रहेछ त नि, यो मोसनमा अक्सिलेटरी मोसनमा चाहिँ के हुने रहेछ भनेपछि मोसन चाहिँ के गर्ने, ब्याक टु एन्ड फ्रो, अगाडि पछाडि अगाडि पछाडि, ब्याक एन्ड फोर्थ ब्याक एन्ड फोर्थ, केमा गर्छ, फिक्स इन्टरवल अफ टाइममा गर्छ। यहाँ पनि थाहा छ कि, यहाँ पनि के थाहा छ, के फिक्स छ, फिक्स एफ आई एक्स इडी, फिक्स्ड इन्टरवल अफ टाइम भनेको टाइम पिरियड फिक्स छ, इन्टरवल अफ टाइम, फिक्स इन्टरवल अफ टाइम, ताकि होइन कि अगाडि 10 घन्टामा गयो पछाडि आउँ त एकैचोटि 5 सेकेन्डमा आयो, त्यो कहिले हुँदैन। टाइम के हुन्छ, फिक्स टाइममा चाहिँ के गर्ने भयो, यसले आफ्नो फिक्स्ड इन्टरवल अफ टाइममा यसले के गर्छ, मोसनको अक्सिलेसन हुन्छ, अक्सिलेटरी मोसन भयो। अब अर्को कुरा यहाँबाट सोद्धाखेरि के छ त नि, फिक्स इन्टरवल अफ टाइममा हिँड्ने हुने हुने मोसनलाई चाहिँ हामीले भनेको कुन मोसन हो, जुनसुकै मोसन चाहिँ के हुन्छ, फिक्स इन्टरवल अफ टाइममा मोसन के हुन्छ, फिक्स इन्टरवल टाइममा जुनसुकै मोसन पनि के हुन्छ, रिपिटेड हुन्छ। त्यस्तो मोसनलाई त हामीले त अघि भर्खरै पेरियोडिक मोसन भनेर पढेको हो नि त, अहिले फेरि तपाईँले कहाँबाट अक्सिलेटरी मोसन निकाल्नु भयो मेरो भाइ, सुन बाबु, के छ भन्दाखेरि अक्सिलेटरी मोसन चाहिँ के हो, पेरियोडिक मोसनको छोराहरू हुन्, कुरो यहाँ छ। पेरियोडिक मोसन चाहिँ के भयो भन्दाखेरि, हाम्रो एउटा पेरियोडिक के भयो, फिक्स इन्टरवल टाइममा चाहिँ के भयो, त्यो मोसन हिँड्ने भयो, तर अक्सिलेटरी मोसनमा चाहिँ के भयो, एउटा प्लस पोइन्ट के छ भने, मोसन जहिले पनि टु एन्ड फ्रो ब्याक एन्ड फ्रोथ मात्रै हुनुपर्छ, अगाडि पछाडि, जस्तै सिम्पल पेन्डुलमको घडी, घडीको सिम्पल पेन्डुलमको कस्तो हुन्छ, टुडुङ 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 टुडुङ, त्यस्तो छ नि, त्यस्तै हुन्छ। भनेपछि फरक के रहेछ त नि, पेरियोडिक मोसन र अक्सिलेटरी मोसनमा, जस्तै के छ, युनिफर्म सर्कुलर मोसन के छ, यो सर्कलमा युनिफर्मली हिँडेको छ, के छ, यो ब्याक एन्ड फोर्थ छैन, भनेपछि यो के भयो, सर्टेन फिक्स इन्टरवल अफ फिक्स टाइम पछि के हुन्छ, मोसन रिपिट गर्छ, फिक्स, फेरि पनि म भन्छु, फिक्स इन्टरवल अफ टाइम पछि मोसन रिपिट गर्छ, त्यो कारणले हामी यसलाई भन्छौँ कि पेरियोडिक मोसन हो। यो त मलाई त थाहा छ, पेरियोडिक पेरियोडिक मोसन, बास पेरियोडिक मोसन, ओके, सब ठिक छ। अब पेरियोडिक मोसन त भइसक्यो, के छ, मोसन आँखा चिम्मा गर्ने, मोसन ब्याक एन्ड फोर्थ छ कि छैन, मोसन ब्याक एन्ड फोर्थ छैन, यो त सर्लक्कै घुमेको छ भनेपछि के छ, अक्सिलेटरी मोसन त होइन नि त, यो अक्सिलेटरी मोसन त होइन, सकियो भनेपछि के रहेछ, पेरियोडिक मोसन। अनि मलाई एक्चुली मलाई फेरि अर्को कुरा पनि बुझ्न मन लाग्यो, जुन मोसन अक्सिलेटरी मोसन हो त्यो पिरियोडिक हो त, किन होइन, छोरा हो, जुनले के छ, ई यहाँ त के छ, एडिसनल पोइन्ट के छ, टु एन्ड फ्रो चाहिँ एडिसनल हो, फिक्स इन्टरवल टाइम त छ नि त, भनेपछि भयो। यसपछि यहाँ एउटा लजिक, एउटा चाहिँ जस्तै हामीले पढ्थ्यौँ नि सानोको समय, अल द अल्काली आर बेस बट अल द बेसिस आर नट अल्काली भनेर, त्यो त सबैलाई थाहा छ, अब ओर मिनरल भने पनि भयो। त्यस्तै गरेर यहाँ एउटा कुरा निस्किन्छ भनेको, अल द यो अल्सल भनेर नगोक्ने कि, सम्झिने, दिमागमा राख्ने, अक्सिलेटरी मोसन कसरी भयो र किन भयो, सकियो कुरो, मैले के गर्ने, प्लस टूको यो टोटल्ली रिलेटेड कसैलाई के छ, किन यति सिम्पल कुरामा नि किन घाँटी घोटिरहेको होला भनेर सोचिरहेको छ होला यो ड्रपर भन्ने, एक दुई वर्ष हाम्रो वेट गरेको दाजुभाइहरूले भन्न सक्छौ, तपाईँहरूले भन्न सक्नुहुन्छ, म रेस्पेक्ट गर्छु सबैजनालाई, तपाईँहरूले भाइहरूले भन्न सक्छौ, तर त्यस्तो होइन नि त भाइ, तिमीलाई पो यसको बारेमा अक्सिलेटर मिलायो, तिमीले अस्ति आएको क्वेसन C22 क्वेसन मिल्यो तिम्रो, तर अरू पनि बिग्रियो त, तिम्रो क्वेसन त मिल्यो नि, तर जुन हाम्रो प्लस टूमा पढिरहेको भाइलाई जुन अक्सिलेटरी मोसन र सिम्पल हार्मोनिक मोसन त उसले ओल्ड इज गोल्ड गरेर र डेरिभेसन गर्यो र पास भयो, केही थाहा छैन, पट्टो दुस थाहा छैन, उसको लागि बनाएको भिडियो है, कसैलाई भिडियोमा गाह्रो पऱ्यो भने बुझ, तिमीले पनि बिर्सेको छौ, आई नो द्याट तिमीले पनि बिगार्छौ, त्यही भएर भिडियोलाई अलिकति बरु स्पिडलाई गर, म स्लो बोल्छु, स्पिड अलिक फास्ट गर, भिडियोको स्पिड बढाएर हेर, भिडियो स्किप गर्ने काम नगर, तलमाथि भयो भने फेरि के गर्छ, 1 सेकेन्ड 10 मिनटको भिडियो के छ, 10 मिनटको भिडियो नहेर्दाखेरि फेरि के हुन्छ, 10 महिना कुर्नुपर्छ, त्यो पीडा छुट्टै छ है, ल ठिक छ, यो भयो। अब म भन्दै थिएँ कि अक्सिलेटरी मोसन, सबै अक्सिलेटरी मोसनहरू पेरियोडिक हुन् त, अभियसली हुने, किन होइनन्, पेरियोडिक मोसन भनेको के नै हो र पेरियोडिक मोसन भनेको के छ, फिक्स इन्टरवल टाइममा चाहिँ के छ, रिपिटेड हुने, छ त अक्सिलेटरी मोसनको प्रोपर्टिज, भनेपछि अल द अक्सिलेटरी मोसनहरू पेरियोडिक हुन्, तर सबै पेरियोडिक मोसनहरू अक्सिलेटर हुन् त, कहाँ पारे हुने, होइन नि त, हुने भए त यो युनिफर्म सर्कुलर मोसन किन भएन त नि, पेरियोडिक त हो यो बाबु, तर यो बाबु त अक्सिलेटरी होइन नि त, भनेपछि कन्ट्राडिक्सन आयो, म त्यो अल द अक्सिलेटरी मोसन आर पेरियोडिक बट
बट अल द पिरियडिक मोसन आर नट अक्सिलेट भन्न म बताउँदिन, बुझाउँछु, फिल गराउँछु, बुझिरहेछौ नि? अक्सिलेटरी मोसन भनेको छ। अब यसको बारेमा इक्जाम्पलहरू हेर्दाखेरि के छ हाम्रो यसको बारेमा इक्जाम्पलहरू, र यसको बारेमा इक्जाम्पल सिम्पलेस्ट इक्जाम्पल भनेको के छ? सेकेन्ड पेन्डुलम, सिम्पल पेन्डुलम। सिम्पल पेन्डुलम हाम्रो के भयो, मोसन टक्कलार, यहाँ के भयो, पेन्डुलमको बल्ब, त्यसपछि मोसन स्टार्ट गरियो, गयो कता, एक्सट्रिम पोजिसनमा, आयो कता, मिन पोजिसनमा, फेरि गयो कता, एक्सट्रिम पोजिसनमा, आयो कता, मिन पोजिसनमा। टु के छ, फरवर्ड, टू एन फ्रोथ मोसन, ब्याकवर्ड छ, फेरि फोर, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, रमाइलो छ है। हो, यो मोसनलाई भन्छ अक्सिलेटरी मोसन। बुझिरहेको छ अक्सिलेटरी मोसनको बारेमा कुरो? ल भयो, अक्सिलेटरी मोसनको बारेमा कुरा सक्यो। अब अक्सि म अहिलेसम्म केही हार्मोनिक मोसनको इक्वेसनहरू लेखिरहेको छैन है, यो किनभने आइसकेको क्वेसन भएको कारणले गर्दाखेरि म तिमीहरूलाई यसको बारेमा चाहिँ म कुरा गरेको है। ल यो भयो। अब यो अक्सिलेटरी मोसनको बारेमा कुरा सकिसकेपछि के कुरा यहीँ सकिन्छ त? सकिँदैन। अनि अक्सिलेटरी मोसन अब खोइ त सिम्पल हार्मोनिक मोसन सुरु भएको भनेर सोधिरहेको छ एउटा भाइले। सिम्पल हार्मोनिक मोसन त अब सुरु हुन्छ नि बाबु। ल हेर त, अब सिम्पल हार्मोनिक मोसन, अब अक्सिलेटरी मोसनहरू छ नि, यो अक्सिलेटरी मोसनमा पनि टाइपहरू हुन्छ। जसमध्ये अक्सिलेटरी मोटर मोसनमा पनि के हुन्छ, टाइपहरू हुन्छ, जसमध्ये एउटा सिम्पलेस्ट अक्सिलेटरी मोसन, फेरि पनि भन्छु, अक्सिलेटरी मोसनमा पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपहरू हुन्छ, जसमध्ये एकदम सिम्पलेस्ट सिम्पलेस्ट कुनैमा एम्प्लिच्युड कुनैमा के हुन्छ, चेन्ज हुन्छ, कुनैमा के हुन्छ, टाइम पिरियड चेन्ज हुन्छ, यिनीहरू पनि अक्सिलेटर पेरियडिक मोसनहरू भइदिन्छन्। तर सबैभन्दा सिम्पलेस्ट लेख सबैजनाले, सिम्पलेस्ट हार्मोनिक मोसन इज कॉल्ड सिम्पल हार्मोनिक मोसन। द सिम्पलेस्ट हार्मोनिक मोसन, सिम्पलेस्ट हार्मोनिक मोसन कुनै सबैभन्दा सानो हार्मोनिक मोसनलाई सिम्पल हार्मोनिक मोसन भनिन्छ, ताकि यो सिम्पलेस्ट हार्मोनिक मोसनमा यसमा के चाहिँ भएर सिम्पलेस्ट भयो भन्दाखेरि, यसमा हाम्रो एम्प्लिच्युड भन्ने हुन्छ एउटा, एम्प्लिच्युड भन्ने यो के हुन्छ, सेम यानि कि कन्स्टान्ट थ्रु आउट द मोसन। अनि अर्को हुन्छ टाइम पिरियड पनि के हुन्छ, कन्स्टान्ट थ्रु आउट द मोसन, हो कि नै हो? यति भइसकेपछि के भयो, हार्मोनिक सिम्पल सिम्पलेस्ट हार्मोनिक मोसनको बारेमा कुरा त बुझियो, तर थ्योरिटिकली बुझेर भएन। अब सिम्पल हार्मोनिक मोसन यतिमै सकिने हुन्थ्यो भने त टोटल्ली एउटा पाठै त बनाउँथेन, त्यति त केही बनाउँथेन। अब त्यही भएर हाम्रो के हुन्छ, एउटा म्याथमेटिकल फर्मुला जेनेरेसन भयो, जसमध्ये सिम्पल हार्मोनिक मोसनमा के हुन्छ भन्दाखेरि एक्सिलेरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट। एक्सिलेरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट, वेयर द डिस्प्लेसमेन्ट वाई भनेर डिनोट गरिरहेको छु। डिस्प्लेसमेन्ट वाई इज अलवेज फ्रम सुरु भयो है, अब बल्ल या सेसन सुरु भयो, अलवेज फ्रम मेन पोजिसन। अब यो मेन पोजिसन भनेको के हो, एक्सट्रिम पोजिसन भनेको के हो, ल बुझौँ त यसमा के छ। एक्सिलेरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु हाम्रो के छ, एक्सिलेरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु के छ, डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन। एक्सिलेरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट from the mean position. What is the negative sign signifies that, what is this negative sign signifies that the acceleration is always, yesma pani always opposite na khojeko, opposite to the ke cha motion ho, galat ma yaha lekhdinchu, to the motion. अब म यसमा अझै पनि तिमीहरूलाई के गर्न खोजेँ, टु द मोसनलाई टक्का काटेर, टु द मोसन होइन अपोजिट टु द डिस्प्लेसमेन्ट भन्न। डिस्प्लेसमेन्ट र मोसनमा के फरक भयो, एउटै त कुरा हो नि, तर होइन नि त, डिस्प्लेसमेन्ट अपोजिट टु द डिस्प्लेसमेन्ट। लयर फेरि एकचोटि नेगेटिभ साइनको बारेमा नि कुरा भयो, बुझ्ने कुरालाई बुझ्ने भयो है। ए इज द एक्सिलेरेसन लेखेँ, एक्सिलेरेसनको ठाउँमा ए नै लेख्दै अलि मिलाएर नोट बनाएर लेख सबैजनाले, एक्सिलेरेसन भने त एसिसिएलआरएन ल ठिक छ, एक्सिलेरेसन भएन नराम्रो भयो, ल एक्सिलेरेसन फुल एक्सिलेरेसन लेखौँ है, ठिक छ, फुल एक्सिलेरेसन, एक्सिलेरेसन एसिसिएलइआरएटिआइओएन। एक्सिलेरेसन इज अलवेज अपोजिट टु द डिस्प्लेसमेन्ट,
कुनसँग अपोजिट होइन, मोसन अफ द बडीसँग अभियसली होइन है। ल हेरौँ यसको मलाई यसको बारेमा डिटेलमा बुझौँ। फेरि तिमीहरूले पढ्छौ के छ, एक्सिलरेसन इज द अलवेज अपोजिट टु द के भनिन्छ तिमीहरूले मोसन भन्छ। ओहो होइन नि भाइ होइन, बिग्रिन्छ क्वेसन 100% बिग्रिन्छ। अर्को सीमा सोध्न पनि सक्छ यो बेसिक कुरा, हामी बेसिकै नथापिकन पुरा ठुला ठुला क्वेसन गर्छौँ कि पुरै अब इन्डियन बुक पुरै युएसएस पढ्ने त सबैलाई थाहा छ। बेसिक बेसिक क्वेसन गर्ने हो, बेसिक बेसिक क्वेसनहरू गर्ने हो। त्यसको लागि पिडिएफहरू सबै पिडिएफहरू हामी प्रोभाइड गरिदिन्छौँ। युनिभर्सल सेल्फ स्कलर भन्ने बुक छ युएसएस, यसबाट तिमीहरूले क्वेसनहरू प्र्याक्टिस गर्नु। यति बेसिकबाट छ कि यो है नेपालको बोर्डमा सबै आइसक्यो क्वेसन हो। एउटा बेसिक टु के छ कम्प्लेक्स छ यसमा है, यो यसबाट सबैजनाले गर्नु। बेसिक टु के छ कम्प्लेक्स छ, ए बेसिक टु कम्प्लेक्स छ, सायद कोर्स लिने सबैजनालाई हामीले प्रोभाइड गरेको छ, नत्र भने फ्रीमा नै पाइन्छ होला कता कता। त्यो हेरेर बुझेर नेटबाट गर्नु होला, युएसएसबाट सल्भ गर्नु होला क्वेसनहरू सबैजनाले। ल यो नत्र यहाँ पनि क्वेसनहरू गराउँछु है, मैले यहाँ पनि गराउँछु, ल यहाँ पनि गराउँछु, ल ठिक छ। यसको बारेमा भयो है, ल हेरौँ त अब यसको बारेमा बल्ल सुरु हुन्छ, मिन र एक्सिम पोजिसनको बारेमा अब सुरु गरौँ मैले। एक्सिलेरेसन के छ फेरि फेरि एकचोटि भन्न चाहन्छु, एक्सिलेरेसन इज अलवेज अपोजिट टु डिस्प्लेसमेन्ट नट द मोसन अफ द बडी। ल हेरौँ त किन होइन मोसन अफ द बडीसँग, ल तिमीसँग म किन कन्ट्राक्सन गरिरहेको छु। ल हेरौँ अब यसमा हेरौँ त के छ हाम्रो डिस्प्लेसमेन्ट। ल मिन पोजिसनबाट सुरु गरौँ, मिन पोजिसनबाट सुरु गरौँ, के छ सेतोबाट गरौँ त कलर, ठिक छ। गोरो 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 भनेपछि के छ मिन पोजिसन भनेको कुन हो, मिन पोजिसन भन्ने बित्तिकै हाम्रो कहाँ आउँछ एम्प्लिच्युड त हाम्रो के भयो जिरो भयो, यानीको डिस्प्लेसमेन्ट जिरो भन्दा नि भयो। यता भनेको पोजिटिभ एम्प्लिच्युड, यता भनेको के छ नेगेटिभ एम्प्लिच्युड लेफ्ट साइडमा। ल भयो मोसन के भयो, अब यसबाट हेर्दाखेरि कुनै पनि अब हामीले के छ एक्सिलेरेसनको ठाउँमा के गर्न सक्छौँ, एक्सिलेरेसनको एक्सिलेरेसन भयो है एक्सिलेरेसन, अनि अर्को पनि के छ यो एक्सिलेरेसनको इक्वेसन भयो। अब एक्सिलेरेसनको इक्वेसन भनेको यो भयो, अब एक्सिलेरेसन हामीले के गर्छौँ इक्वल्स टु इक्वल गऱ्यो भने त माइनस के छ ओमेगा, ओमेगा भयो कुनै पनि प्रोपोर्सनल अब कसरी पढ्थ्यौँ हामी, टु रिमुभ द प्रोपोर्सनालिटी साइन वी हेभ टु एड द सर्टेन कन्स्टान्ट द्याट कन्स्टान्ट इज ओमेगा स्क्वायर एन्ड दिस ओमेगा स्क्वायर इज अ त्यो छ हाम्रो एङ्गुलर एङ्गुलर फ्रिक्वेन्सी वेन इज द प्लस टूमा हो नि त सक्यो अब किन हालियो ओमेगा स्क्वायर भनेको कन्स्टान्ट प्रोपोर्सनालिटी साइन हटाउनको लागि। भनेपछि के छ यहाँ त वाई छँदैछ एक्स पनि हुन्छ तर मैले वाई गरेँ है, यो भयो। यो गर्दाखेरि अब अर्को पनि यहाँबाट अर्को इक्वेसन के निस्किन्छ भन्दाखेरि यहाँबाट अर्को इक्वेसन के निस्किन्छ एफ इक्वल्स टु नेगेटिभ अब केवाई, एफ इक्वल्स टु नेगेटिभ अब केवाई। केएक्सै लेख्नु लेख्छ भने लेख है, केएक्सै राख्छ भने लेख केही फरक छैन, एक्सै लेख्छ भने लेख म तिमीहरूले एक्स एक्स भने जस्तो केएक्स भने जस्तो लाग्यो त्यही भएर ल केएक्सै लेखिदिन्छु केही फरक छैन। एक्स लेख्दाखेरि नि एक्स वाइजी लेख्दाखेरि केही फरक छैन, इक्वल्स टु माइनस एक्स अनि एक्स इक्वल्स टु के छ एक्स अनि माइनस केएक्स। ल यहाँबाट हेर्दा फोर्स भनेको के छ फोर्स इक्वल्स टु नेगेटिभ अफ द केएक्स, के भनेको नि अहिलेलाई के छ प्रोपोर्सनालिटी कन्स्टान्ट भनेर सम्झ्यो, बुझ्यौ नि प्रोपोर्सनालिटी कन्स्टान्ट भनेर सम्झ्यो। अब यहाँ बुझ त के छ फोर्स भनेको नि, म पछि डिटेलमा हामी कुरा गर्छौँ रेस्टोरिङ फोर्सको बारेमा, यो फोर्स कन्स्टान्टको बारेमा नि कुरा गर्छौँ, डियो डिस्प्लेसको डिस्प्लेसमेन्टको बारेमा नि कुरा गर्छौँ। यहाँबाट एउटा सिनेरियो हेरेर त के छ एक्सिलेरेसन के छ डिस्प्लेसमेन्टसँग रिलेटेड छ, यो बिचकोलाई काटौँ, डिस्प्लेसमेन्टसँग के छ रिलेटेड छ, अनि अर्को के छ फोर्स पनि रिलेटेड रहेछ, एक्सिलेरेसन हुन्छ नि त फोर्स छ। अब हाम्रो कुरा के छ डिस्प्लेसमेन्ट भनेको जहिले पनि कहाँबाट लिख्ने मिन पोजिसनबाट लिख्ने, मिन पोजिसन भनेको के हो, मिन पोजिसन भनेको जहिले पनि डिस्प्लेसमेन्ट के छ जिरो, एकदम डिस्प्लेसमेन्ट जिरो भएको पोजिसन भनेको टाइम, डिस्प्लेसमेन्ट जिरो भएको पोजिसन एक कस टू जिरो भनेको मिन पोजिसन भनेको बिचभन्दा पनि हुन्छ मिन पोजिसन एकदम भयो। एक कस टू जिरो छ यसमा किन छ एक्स कस टू जिरो भन्दा पनि भयो। अब यति कुनै पनि मोसन भने कुनै पनि बडी यो डाइरेक्सनमा पोजिटिभ डाइरेक्सनमा गइरहेको छ भन्दाखेरि के हुन्छ डिस्प्लेसमेन्ट जहिले पनि के लाग्छ यतापट्टि प्लस एक्स हो कि नै हो। अब मोसन बडी बडी कता लाग्यो, बडी बडीको डिरेक्सन कता छ मोसन, मोसन भनेको राइट ह्यान्ड साइडसँग पोजिटिभ डाइरेक्सनमा बडी गइरहेको छ भन्दाखेरि अब लगाइदेऊ त यसमा फोर्स एफ इक्वल्स टु के छ माइनस के अनि एक्स, एक्स भनेको के छ पोजिटिभ, भनेपछि के छ पोजिटिभ इन्टु नेगेटिभले त लेख पनि गर्दा नेगेटिभ एक्स, नेगेटिभ केएक्स भनेको फोर्सको डाइरेक्सन चाहिँ हाम्रो कता हुने रहेछ। अब फोर्सको डाइरेक्सन पनि फोर्सको डाइरेक्सन चाहिँ के आयो नेगेटिभ आयो। अब नेगेटिभ भनेपछि फोर्सको डाइरेक्सन चाहिँ कता आउने भयो, हाम्रो फोर्सको डाइरेक्सन भनेको यो डाइरेक्सन, नेगेटिभ डाइरेक्सन होइन त यो भनेको, यो भनेको नेगेटिभ डाइरेक्सन हो
हो कि नै हो, यो भनेको नेगेटिभ डाइरेक्सन हो। फोर्सको डाइरेक्सन भनेको डिस्प्लेसमेन्टको डाइरेक्सन, यो हुँदाखेरि फोर्सको डाइरेक्सन हो। अब यहाँबाट के देखियो, यो यसबाट के देखियो, यसबाट के बुझियो, एकदम डिटेलमा एनालाइसिस गरेर हेर्ने है, जसले के छ भिडियो छ्यासाछुसी हेर्ने होइन, एकदम डिटेलमा हेर्छ भने, डिटेलमा कसैले घरमै बसेर एकदम सेल्फ स्टडी गरेर डिटेलमा हेर्न चाहनेको लागि मात्रै बनाइदिएको भिडियो हो। कसैले डिटेलमा हेर्न सक्दैन भने, किनभने मलाई आउँछ तर इन्स्टिच्युट पनि कतै पनि केही जोइन गर्दिनँ, तर डिटेलमा आफै हेरेर पढ्छु भन्नेको लागि मात्रै बनाइदिएको भिडियो है। डिटेलमा भनिन्छ डिटेलमा हेर, भनेपछि के छ यो डिस्प्लेसमेन्ट, के छ डिस्प्लेसमेन्टको हामीले के छ पोजिटिभ डाइरेक्सनमा डिस्प्लेसमेन्ट जाँदाखेरि, डिस्प्लेसमेन्ट पोजिटिभ डाइरेक्सनमा डिस्प्लेसमेन्ट हाम्रो जाँदाखेरि हाम्रो फोर्सको डाइरेक्सन कता भयो त हेर त, फोर्सको डाइरेक्सन कता छ, फोर्सको डाइरेक्सन हाम्रो कता भयो त हेर त, फोर्सको डाइरेक्सन भनेको डाइरेक्ट अपोजिट टु द डिस्प्लेसमेन्ट, डाइरेक्ट अपोजिट टु द डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्टभन्दा अपोजिट भयो। अनि अर्को कुरा तिमीहरूले भन्लाउ, मोसनको नै अपोजिट भयो नि त, मोसनको नि अपोजिट भयो त, किनभने मोसनको डाइरेक्सन यो छ होइन, अपोजिट अपोजिट टु द मोसन, मोसनको नै अपोजिट भयो। ल हेरौँ अर्को कुन केला कुन बेला चाहिँ फेल खान्छ। अब यदि अब मोसन हाम्रो के छ डिस्प्लेसमेन्टको डाइरेक्सन नेगेटिभ डिरेक्सनमा लगाएको भए, हामीले डिस्प्लेसमेन्टको हाम्रो के छ डिरेक्सन कता छ, डिस्प्लेसमेन्ट कता छ, डिस्प्लेसमेन्ट लेफ्ट डाइरेक्सनमा हामीले यदि लगाइदिउँ, लेफ्ट डाइरेक्सनमा डिस्प्लेसमेन्ट लगाइदिउँ, लेफ्ट डाइरेक्सनमा लगाएपछि फोर्स त हाम्रो कुन डाइरेक्सनमा लाग्छ, हाम्रो फोर्सको डाइरेक्सन कता हुने भयो, फोर्स हाम्रो कता छ डिस्प्लेसमेन्टको, यो डाइरेक्सनमा हामीले के छ लिग्यौँ। अब के छ नेगेटिभ भयो, फोर्सको डाइरेक्सन पोजिटिभ हुने भयो भने सिक्नु भयो, यो डाइरेक्सनमा जाने भयो, कतातिर जाने भयो, अपोजिट टु द के हुने भयो, डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट भन्दा के हुने भयो हाम्रो, अब हेर डिस्प्लेसमेन्ट भन्दा के भयो, अपोजिट भयो, तर फेरि मोसन भन्दा नै अपोजिट भयो जस्तो त भयो त, कसरी भयो बाबु, किनभने एक्सट्रिम पोजिसनबाट के हुन्छ बढी, एक्सट्रिम पोजिसनबाट के हुन्छ फर्किने हो नि त, एक्सट्रिम पोजिसनबाट बढी चाहिँ के हुने, फेरि एकचोटि यसलाई इरेज गरिदिउँ, के मलाई मलाई थाहा भाइ बहिनीले चाहिँ कन्फ्युज भयो, किनभने भर्खरै हाम्रो बस्तीको भाइ बहिनीलाई कन्फ्युज भयो। ल हेरौँ त, ल हेरौँ त के छ, छ के छ प्लस ए भनेको नेगेटिभ ए, यो भनेको मेन पोजिसन, भनेको मेन पोजिसन इक्वल्स टु के छ, एक्स इक्वल्स टु जिरो, यो केसमा बडी के छ मेन पोजिसनबाट कहाँ जान्छ, एक्सट्रिम पोजिसनमा जान्छ नि, मेन पोजिसनबाट कहाँ गयो, एक्सट्रिम पोजिसनमा गयो, एक्सट्रिम पोजिसनमा सरर गयो बडी, अनि यहाँ गइसकेपछि बडी के हुन्छ, अब बडी चाहिँ फर्केर बल्ल आउँछ, लिएर त फर्केर आउँछ, के छ फोर्स भनेपछि के छ डिस्प्लेसमेन्टको डाइरेक्सन, डिरेक्सनको डिस्प्लेसमेन्ट यो डाइरेक्सनमा छ, फोर्सको फोर्सको डाइरेक्सन के भयो, यो डाइरेक्सनमा आयो, अनि भन त फोर्सको डाइरेक्सनमा यसमा लाग्छ भने मोसनको डाइरेक्सन कता भयो, सुरुमा पो मोसन यता थियो तर फर्किने बेलामा चाहिँ मोसन कता भयो, मोसन कुन डाइरेक्सन भयो हेर त, यो यो भनेको मोसन होइन बडी फर्केको, मोसनको डाइरेक्सन नि कता भयो, यतै भयो, मोसनको डाइरेक्सन यानि कि भेलोसिटीको डाइरेक्सन, मोसन भनेको भेलोसिटी, भेलोसिटीको डाइरेक्सन पनि यो डाइरेक्सन भेलोसिटीको डाइरेक्सन यो डाइरेक्सनमा छ, फोर्स पनि यो डाइरेक्सनमा छ, अनि अघि भर्खर तिमीले के भन्यौ फोर्स के छ, यो फोर्स भनेको एक्सिलेरेसन इज, एक्सिलेरेसन भने पनि फोर्स भने पनि एउटै यो कुरो, एक्सिलेरेसन इज अलवेज अपोजिट टु द मोसन भन्यो, तर मोसनसँग त सेममा देखियो त्यहाँ तिम्रो, यो चाहिँ के हो त्यो ब्लन्डर हो, एक्सिलेरेसन इज अलवेज अपोजिट टु दि के छ, एक्सिलेरेसन इज अलवेज अपोजिट टु द डिस्प्लेसमेन्ट, अब अपोजिट टु द डिस्प्लेसमेन्ट भन्न झेउ लाग्छ भने अलवेज डिरेक्टेड टु द मेन पोजिसन, यो के हो, यो मेन पोजिसनमा डिरेक्टेड भयो। अब तिमीलाई मोसन ल, मोसन चाहिँ ल के भयो लेफ्ट ह्यान्ड साइडमा, मोसन के छ, मोसन के छ डिस्प्लेसमेन्टको मोसन यो डाइरेक्सनमा गयो, फोर्स यो डाइरेक्सनमा लाग्छ, कसरी हेरौँ त फेरि एकचोटि, ल यहीँ हेरौँ यस लागि इरेज गरेर, यसको हेरौँ नि नेगेटिभ आयो, अब यसमा ल यसमा हेरौँ त, ल यसमा हेरौँ, अलि धेरै लाग्न सक्छ तर कि पढे क्लासैले जस्तो गरे है, ल ठिक छ, याफ भनेको के छ, याफ इक्वल्स टु नेगेटिभ के याक्स, अब याक्स भनेको हाम्रो के छ नेगेटिभ डाइरेक्सनमा लेख्दाखेरि डिस्प्लेसमेन्ट भनेको के छ नेगेटिभ याक्स आयो, जसले गर्दा याफ इक्वल्स टु नेगेटिभ के, जसले नेगेटिभ याक्स यानि कि यु गेट द कति पोजिटिभ के याक्स, भन्न खोजेको के छ फोर्सको डाइरेक्सन के भयो पोजिटिभ भयो, भनेपछि डिस्प्लेसमेन्ट नेगेटिभ डाइरेक्सनमा लाग्दाखेरि फोर्स के भयो पोजिटिभ डाइरेक्सनमा लाग्नु पर्दो रहेछ, अनि कतातिर लाग्यो त भनेपछि मेन पोजिसन, अलवेज डिरेक्टेड टु द मेन पोजिसन, अलवेज डिरेक्टेड टु द मेन पोजिसन, एक्सिलेरेसन फोर्स भने पनि एक्सिलेरेसन भने पनि कहाँतिर डिरेक्टेड हुनु पऱ्यो भनेपछि अलवेज डिरेक्टेड टु द मेन पोजिसन, मेन पोजिसनतिर हाम्रो के भयो डिरेक्टेड हुनु पऱ्यो, कताबाट कताबाट डिस्प्लेसमेन्टको ट्याक्कै अपोजिट, डिस्प्लेसमेन्ट यो डाइरेक्सनमा छ फोर्स यो डाइरेक्सनमा, यति भएपछि हाम्रो के भयो सिम्पल हार्मोनिक मोसन, सिम्पल हार्मोनिक मोसनको सफिसियन्ट एन्ड प्राइमेरी कन्डिसन,
द प्राइमरी कन्डिसन द मेन एन्ड ओन्ली वान कन्डिसन अफ द सिम्पल हार्मोनिक मोसन इज के हो एक्सिलेसन इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट सबैलाई थाहा छ अब बिचमा हामीलाई थाहा नभएको भनेको यही हो कि हामीलाई थाहा नभएको भनेको के हो डिस्प्लेसमेन्ट कहाँबाट मेजर गरिन्छ अलवेज फ्रम द मेन पोजिसन इज टेकन फ्रम अलवेज टेकन फ्रम मेन पोजिसन एन्ड एक्सिलेसन के छ एक्सिलेसन के हो अलवेज अपोजिट टु द मेन अलवेज डिरेक्टेड टु द मेन पोजिसन मेन पोजिसन पोजिसनसँग डिरेक्टेड हुनु पऱ्यो डिरेक्टेड हुनु पऱ्यो अनि त्यसपछि मेन पोजिसनतिर डिरेक्टेड हुनु पऱ्यो अनि नेगेटिभ साइनको कुरा के हो भन्ने कुराहरू बुझ्नु पऱ्यो है यति बुझिसकेपछि अब सिम्पल हार्मोनिक मोसन एउटा सर्कुलर मोसनको केसबाट चाहिँ गरिन्छ त अर्को क्लासमा गराउँला त्यो भनेको के छ पार्ट टूमा गराउँला पार्ट टूमा तर आज चाहिँ यसकै बारेमा सिम्पल थ्योरीहरू यसकै बारेमा सिम्पल सानो सानो कुराहरू मात्रै बुझौँ अब यो चाहिँ भयो यति बुझेपछि मैले यति हामीले पढिसकेपछि यो सिम्पल कुरा भयो नोट गरिसक्यो सबैजनाले नत्र रिवाइन्ड गरेर नोट गर यति बुझेपछि सुरुमा म आइओएमको आइओएम बनाउँछ फेरि भर्खरै मलाई भर्खरै गर्न मन लाग्यो सिई कमन इन्ट्रान्स 2021 आएको क्वेसन म गराउँछु के छ आयो युनिफर्म सर्कुलर मोसन इज मोसन इज अप्सन एमा आयो सोध्यो पेरोडिक बट नट एसएचएम टुमा एसएचएम बट नट पेरोडिक सीमा आयो बोथ फोमा आयो के छ हाम्रो के भयो कुनै पनि भएन भने चाहिँ नट पेरोडिक यही क्वेसन सोधेको थियो यो क्वेसन अघिल्लो क्लासमा पनि त्यो C2021 ब्याचलाई पढाउँदा पनि सबले के छ एक दुईजना बाहेक सबैजनाले मिलाएको क्वेसन हो तर मलाई थाहा छ इक्जाम हलमा सबैले मिलायो टेस्ट सिरिजमा पनि यो क्वेसन के छ रिपिटेड गरेर हालिदिनु भनेको थियो हालिदिएको पनि थियो किनभने झुकिनी कोही स्टुडेन्ट छौ कि भनेर सिम्पल यो क्वेसन आएको भए तिमीहरूले लगाइदिन्थ्यौ के लगाउँथ्यौ पेरियोडिक त 100% हो युनिफर्म सर्कुलर मोसन पेरियोडिक त हो फेरि युनिफर्म सर्कुलर मोसन भनेको के हो नन युनिफर्म सर्कुलर मोसन भनेको के हो टेन्जेन्सियल एक्सिलेसन के हुँदैन त्यो सर्कुलर मोसन भन्ने पार्टमा पुरै डिटेलमा पढिन्छ पुरै डिटेलमा त्यसको बारेमा यहीँ हालिदिन्छौँ अनि अर्को कुरा तिमीहरूले के गर्ने बरु पार्ट 1 र पार्ट 2 को भिडियोको लागि चाहिँ मस्त तरिकाले साथीहरूमा चाहिँ सेयर गर्ने मस्त तरिकाले हेर्ने तिमीहरूले अनि यो पछि यो टपिक नभन्ने मेकानिक टक्क लाएर सकिन्छ हामीले मेकानिक सक्ने हो सुरुमा मेकानिक्स के गर्ने हामीले मेकानिक सक्ने हो एकदम डिटेल तरिकाले मेकानिक सक्ने हो टेन्सन छैन है फेरि फि हिट गर्ने यताउति भनेर छटाङ छुटुङ गर्ने होइन कि एसएचएम सकिने हो अनि फेरि अर्को सक्ने हो भएर त्यही भएर अलिकति समय अहिले तिमीहरूलाई जान सक्छ त्यसको लागि अलिक समय बढी बनाएर हेर्ने समय दिने यदि कसैले पनि कहीँ इन्स्टिच्युटहरू कहीँ पढेका छैनौ यो अब युट्युबबाट मात्रै पढ्ने विचार गरेको छौ भने है ल भयो अब यो क्वेसन हेर्दाखेरि के भन्छ युनिफर्म सर्कुलर मोसन पेरियोडिक त 100% हो लेखिहाल्यो पेरियोडिक अनि तिमीहरूलाई थाहा छ पेरियोडिक त होइन पेरियोडिक नबसेको छ अक्सिलेटेड नै होइन पेरियोडिक हो अक्सिलेटेड होइन अक्सिलेटेडको ठाउँमा यहाँ एसएचएम दिएको छैन एसएचएम नै होइन सकियो अक्सिलेटरै नबसे त यसरी त हुने कुरै भएन नि 2N4 नै गर्दैन युनिफर्म सर्कुलर मोसनले भनेपछि पेरियोडिक हो बट नट एसएचएम एन्सर त ए हो तर अरू अप्सन पनि फाल्न सकिन्छ कि एउटा दुईवटा कसैले नजानेको खण्डमा कसैले बिर्सेको ठाउँमा लहरौँ त यस्तै अप्सन दिन्छ के छ एसएचएम बट नट अ पेरियोडिक कसरी हुनसक्छ कुनै पनि मोसन एसएचएम हो अक्सिलेटरी मोसन हो हार्मोनिक मोसन हो तर त्यो मोसन पेरियोडिक नहुनसक्छ कहिले पनि यो अप्सन त त्यसै आफैमै गयो नि यो हुँदै सक्दैन हच्छ अप्सन हाल्यो बोथ हुनसक्छ बोथ कुनै पनि मोसन बोथ अनि नट पेरियोडिक नट एसएचएम युनिफर्म सर्कुलर मोसन त सबैलाई थाहा छ पेरियोडिक भन्ने त्यही भएर यो अप्सन नै गयो र अप्सन फालेर के छ यो दुइटा मध्ये एउटा त 100% राख्न सक्छौ तिमीहरूले सबैले लगायो होला दुइटा मध्ये यो एउटा तर करेक्ट एन्सर चाहिँ यो हो अब दुइटा मध्ये 50% चान्स त भयो अब के गर्ने अब भाग्यले साथ दिएछ भने मिल्थ्यो भाग्यले साथ दिएन भने अब 6-7 महिना कुर्नै पर्यो यो कुरा भयो अब म अर्को कुरा गर्न चाहन्छु यसमा अब
हामीले आज कुरा गर्ने भनेको नि यति तिनवटा हो। मैले तिमीहरूलाई आज इन्ट्रोडक्सन गरेर पेरियोडिक अक्सिलेटर सिम्पल हार्मोनिक त्यही भएर केही पनि पढिन जस्तो फिल नगर। अब डिटेलमा एनालाइसिस सबै प्रोपर्टिजहरू मैले डिस्प्लेसमेन्ट भेलोसिटी एक्सिलेरेसन फोर्स इनर्जीको बारेमा गरेर त्यस्तो तरिकाले हामीले गरेर बुझेर डेप्थबाट यसमा चाहिँ के गरिन्छ भने डेप्थबाट ग्राउन्डबाट पढ्ने हो। एकदम युट्युबमा के गर्ने ग्राउन्डबाट सबैले हेरौँ, 11-12 भाइ बहिनीहरूले हेरौँ, सानैबाट बुझौँ के हो, डिटेलमा एनालाइसिस गरेर पढ्ने हो। बरु अरू अब कसैलाई फरवार्डमा अलि एकदम हाई ट्रिगमा अनि अलि इन्ट्रान्स प्याटर्नमा हाइली, अब यो त हुन त 100% इन्ट्रान्स प्याटर्नै हो तर डिटेलमा छ, अलि फास्ट फरवर्डमा हेर्नु मन छ भने, लिग्नु मन छ भने उहाँहरूले के छ अब हाम्रो अनलाइन कोर्सहरू लिन सक्छौँ त्यसको लागि। नत्र भने यसमा फरक भनेको के हो भन्दाखेरि त्यसमा लाइफ टु लाइफ इन्ट्राक्सन हुन्छ र यसमा हुँदैन। यसमा के हुन्छ लाइफ टु लाइफ इन्ट्राक्सन हुँदैन, टक्कै हेर्ने बोल्ने, तिमीहरूको कमेन्टहरू त पढिन्छ त्यही नै हो। यो भयो है नेगेटिभ साइनको बारेमा कुरा पनि गरियो, हामीले गरियो एक्सट्रिम पोजिसनको बारेमा कुरा पनि भयो। अब यसलाई के गर्ने मैले इरेज गरिदिन्छु। एक्सट्रिम पोजिसनको बारेमा कुरा भयो कि नै भयो, मिन पोजिसन भनेको थाहा भयो, एक्सट्रिम पोजिसन भनेको थाहा भयो। अब त्यसको बारेमा अझै डिटेलमा एक्सप्लेनेसन पनि गरिन्छ, मोसन कहाँबाट स्टार्ट गर्छ के हुन्छ त्यसको बारेमा डिटेलमा डिस्कसन हुन्छ। अब लास्टमा हाम्रो के छ भने थाहा भयो नि त्यसको बारेमा बुझियो नि एसएसएम भनेको के हो। अब हेर त के रहेछ त नि सिम्पल हार्मोनिक मोसनहरू, सबै सिम्पल हार्मोनिक मोसनहरू। अब यहीँबाट त्यही क्वेसनको लागि कता कता त्यो अलसल भन्ने कुरा हुन्छ, अब त्यो त थाहा भइसक्यो तिमीहरूलाई। एसएचएमहरू त सधैँ के हो, सधैँ एसएचएमहरू त के छ, पेरियोडिक मोसन चाहिँ 100% हुन्छ। तर सबै पेरियोडिक मोसनहरू चाहिँ के भयो एसएचएम चाहिँ हुन्छ भनेर भन्न सकिँदैन, यो गलत कुरा हो। तर माथिको त 100% युनिभर्सल ट्रुथ कुरा हो कि नै, युनिभर्सल ट्रुथ कुरा हो। यति कुराहरू भयो, अब यति बुझिसकेपछि अब हामीले नेक्स्ट लेक्चरमा कुरा गरौँ यसको बारेमा, डिटेलमा हामीले एनालाइसिस गर्ने सबैको बारेमा, एसएचएमको बारेमा डिटेलमा एनालाइसिस गरिन्छ, लिनियर एसएचएम भनेको के हो, एङ्गुलर एसएचएम भनेको के हो, त्यसको बारेमा डिटेलमा हामीले के गर्छौँ एक्सप्लेनेसन गर्छौँ। ल भयो, अनि त्यसपछि सिम्पल भनेको, सिम्पल हामीले एसएचएम सुरु गर्दाखेरि जहिले पनि कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने भन्दाखेरि एसएचएम हामीले यही कन्डिसन फलो गर्नु पऱ्यो अहिलेलाई, एफ इक्वल्स टु माइनस केएक्स, एफ इक्वल्स टु माइनस केएक्स। कतिलाई यसको बारेमा यो कहिल्यै छोड्दिनँ, यसले तिमीहरूलाई बिर्सिँदै नबिर्सिया। अब यो जाँदै जाँदै लास्टमा म यहाँ लेखिदिन्छु, एफ भनेको के हो, रेस्टोरिङ फोर्स, अनि हाम्रो के भनेको के छ, फोर्स कन्स्ट्यान्ट भनेको के हो, त्यसको बारेमा डिटेलमा एकदम भिजुअलाइजेसन गराइदिन्छौँ। एक्स भनेको के छ, डिस्प्लेसमेन्ट, यो डिस्प्लेसमेन्ट भन्ने कुरा छ नि, धेरै खतरनाक कुरा हो यो, धेरै राम्रो मान्छे हो यो। यो केसँग आउँछ, यो आउँछ एक्सिलेरेसनसँग आउँछ, फोर्ससँग आउँछ, एक्सिलेरेसन फोर्स, अनि त्यसपछि एक्सिलेरेसन फोर्स भेलोसिटी, एक्सिलेरेसन भेलोसिटी पछि एक्सिलेरेसन त भइहाल्यो, त्यसपछि इनर्जी, टोटल त होइन दुईवटा इनर्जी के छ, पोटेन्सियल इनर्जी, इनर्जी काइनेटिक, यो दुइटै कुरासँग आउँछ। यो एकदम राम्रो कुरा हो डिस्प्लेसमेन्ट भन्ने कुरा, बुझिरहेको छ भने एकदम राम्रो कुरा हो। तर नेगेटिभ साइनको बारेमा कुरा पनि गरेँ, नेगेटिभ साइनले के इन्डिकेट गर्छ एक्सिलेरेसन भनेको के छ, एचसिएल आरएन एक्सिलेरेसन के भयो, कतातिर डाइरेक्टेड हुन्छ, टुवर्ड्स भन मेन पोजिसन, अनि अपोजिट टु कुन मोसनमा होइन, केमा, डिस्प्लेसमेन्टमा लगिन्छ। यसको बारेमा डिटेलमा एनालाइसिस गरियो, अब सुरु हुन्छ एसएचएमको फेरि डिटेलमा, त्यसको फर्मुला कसरी भयो, मिनबाट सुरु गर्दा के हुन्छ, एक्सट्रिमबाट सुरु गर्दा के हुन्छ, तर हामी लिनियर र एङ्गुलर एसएचएमबाट सुरु गर्छौँ, डिफ्रेन्सियल फर्म अफ द एसएचएमबाट सुरु गर्छौँ, अनि त्यसपछि डिटेलमा जान्छौँ, फेजको बारेमा सबै डिटेलमा कुरा गर्छौँ। 3-4-5 कतिवटा लेक्चर हुन्छ डिटेलमा गर्ने, क्वेसनहरू पनि डिटेलमा गर्ने हो है, यसको रिलेटेड त्यति क्वेसनहरू छैन, त्यही भएर मैले त्यति क्वेसनहरू गराइनँ। जब हामी डिस्प्लेसमेन्ट र भेलोसिटी पढ्छौँ त्यसपछि डिटेलमा क्वेसनहरू गर्न र आउन सुरु हुन्छन्। सबैजना पढ्दै गर्ने, भिडियोहरू हालिन्छ, नोटिफिकेसन सबैजनाले बजाउने, नोटिफिकेसन बजाइसकेपछि बल्ल भिडियो हाल्ने, लाइभ आएपछि सबै चाहिँ एभ्री कुराहरू थाहा हुन्छ भाइ बहिनीहरूलाई। अनि त्यसपछि भाइ बहिनीहरूलाई आजलाई यति नै गरेर हामी बाई भन्छौँ। सबै लेक्चरहरू कम्प्लिटली हेर्नुहोला, अनि लास्टमा जाँदै जाँदै यदि कसैलाई अलिक
के छ बेसिक लेभलमा भन्दा पनि अलि प्रो लेभलमै चाहियो र अलि म्याक्सिमम के छ युएसएसका क्वेसनहरू युएसएसका क्वेसनहरू मेगा फिजिक्सका क्वेसनहरू मेगाका अनि जस्तै अनि अरू अब लाइभ गाइडेन्सदेखि लिएर अनि त्यसपछि त्यसमा पनि के हुन्छ कम्प्लिट के हुन्छ हाम्रो कम्प्लिट के हुन्छ कम्प्लिट क्लास हुन्छ जस्ट लाइक दिस लाइभ वान टु वान इन्ट्राक्सन गरेर आफ्नो डाउटहरू सोध्न पायो त्यसको लागि चाहिँ के गर्ने त्यसको लागि चाहिँ तिमीहरूले कति अहिले भर्खर चलिरहेको छ CE 2022 ब्याच चाहिँ जोइन गर्न सक्छौ रिफरल कोड कोडहरू दिएरै 10% 15% मेरो नामबाट अन्जनबाट गर तिमीलाई अलि धेरै फरक पर्छ मेरो नाम कोड भनेको के हो ए हो भनेर भन्दिनँ म त्यस्तो केही छैन अल सबै आज यो भिडियो कहिले छ अब यहाँ डेट पनि लेखिदिनु पर्छ फेरि पछितिर गाह्रो हुनसक्छ 2000 कति भयो हाम्रो 78 भाद्र भनेको के हो हाम्रो भाद्र भनेको 05 01 योसम्म गर्नेहरूलाई सबै योसम्म यो भित्रमा 2022 को लागि यो भित्रमा यदि कसैले पनि जोइन गर्छौ भने भदौको 1 गते भित्रमा कसैले जोइन गर्छ भने क्लास उनीहरूको लागि स्कलरसिप छ निट बेसिस इन्ट्रान्स बेसिस स्कलरसिप छ त्यही भएर सबैजनाले जोइन गर यदि पढ्नु नै कसैलाई इच्छा छ भने इच्छा त सबैले हुन्छ फेरि भन्न खोजेको कुरा है पढ्नु नै यदि इच्छा छ भने लाइभ क्लासबाट पढ्ने इच्छा छ भने जोइन गर नत्र होइन म युट्युबबाट पढ्छु यताउति भनेर एकदम बाठो भएर यताउति मलाई गाइडेन्स चाहिँ म आफै रिसर्च गर्न सक्छु म आफै खोज्न सक्छु मलाई कन्सन्ट्रेसन छ युट्युबमा मलाई डिस्ट्राक्सन हुँदैन भनेर भन्छौ भने तिम्रो लागि बेस्ट प्लेटफर्म भनेको युट्युब हो कुनै पनि म भन्छु हामी कुनै पनि यो इन्ट्रान्स के छ प्रिपरेसन क्लासहरू जोइन गर्नु पर्दैन त्यस्तो स्टुडेन्टको लागि अब जसलाई बेसिक पनि थाहा छैन कहाँबाट सुरु गर्ने कताबाट सुरु गर्ने अन्धाधुन्दै छौ पुरै त्यो बामहरू हुन्छ नि बाम माछा जस्तै छौ आँखै नदेख्ने त्यस्तो छौ भने तिमीहरूलाई पर्छ है जता हेर्यो नि फेरि समुद्रमा लगेर छोडिदिएको मान्छे जस्तो भयो अब कता जाने बाटै थाहा छैन भने तिमीहरूले जोइन गर त्यसको लागि इन्ट्रान्स नेपाल द बेस्ट प्लेटफर्म हो किनभने गाइडेन्स एकदम राम्रो तरिकाले तिमीहरूलाई हेल्प गराइन्छ जस्तो कोर्स भएर छोड्ने त हुँदैन किनभने धेरै ठुल्ठुलो इन्स्टिट्युटमा त्यस्तै हुन्छ तर हाम्रो के छ सानो परिवार भएको कारणले गर्दा एकदम वान टु वान इन्ट्राक्सन बढी हुन्छ त्यो कुरा भयो अब नत्र एकदम म फरवर्ड छु मलाई बेसिक नलेज पनि बेसिक भन्दा पनि अलि मोडरेट म पनि छु अलि राम्रै छु मोडरेट भन्दा पनि तर एक दुई नम्बर नपुगेर सिल्ली मिस्टिङले गर्दै हो म युट्युबबाट हेरेर रिभाइज गर्छु मलाई रिभाइज नपुगेको भन्छौ भने रिभाइज गर युट्युबबाट हेरेर पढ राम्रोसँग पढ केही कन्फ्युजनहरू भयो भने सोध नत्र इन्ट्रान्स नेपालबाट हाम्रो लाइभ आएर इच एन्ड एभ्री फिजिक्सको के हुन्छ सबै हाम्रो यहाँ लेख्थ्यो पिसिबी प्लस म्याथ चाहिँ हाम्रो के हुन्छ कम्प्लिट सिलेबस कम्प्लिट हामीले गरिदिन्छौँ विथिन कति हुन्छ 6 या 7 महिनाभित्र कम्प्लिट के हुन्छ यसको कम्प्लिट हुन्छ त्यसको लागि चिन्ता नगर म्याट च्यानल छ हाम्रो यसमा लिङ्क गरिदिएको त्यो म्याट च्यानलमा गएर म्याटको भिडियोहरू हेर्दै गर हालेको भिडियोहरू फेरि म्याटभन्दा तर्सिने लास्टमा गएर 15 दिने 10 दिने क्रास कोर्सहरू लिने होइन त्यस्तो कसैले नपरोस् भन्छु मैले है त्यस्तो कसैले नपरोस् त्यही भएर सुरुबाट आजबाट सबैजना पढ्न थाले हुन्छ है ओके सबैजनालाई नमस्कार।